साथीहरू आज म लामाचौरको पोखरी जाँदैछु अनि हामी यहाँ आइपुगेका छौँ। अब हामी यहाँको माछाहरू देख्नेछौँ। यहाँ माछाहरू धेरै छ अनि तपाईँहरू हेर्नु पनि यहाँ चाहिँ भुजा छ। अब म यसलाई दिनेछु अनि रन गरेर आइहाल्छ। हेर्नुहोस् त हेर्नुहोस् जमिन्छ। कस्तो मजासँग खाएको। हेर्नुहोस् त यहाँ जुङ्गा भएको पनि छ। हेर्नुहोस् है के भएको छ? जुङ्गा। तिमीलाई मजा भइरहेको छ हो? हेलो गाइस, अब हामी जान लागेको लास्ट ड्रप गरिरहेछौँ हामी। फिनिस भयो। अब हामी घर फर्किन लाग्छ अनि तपाईँलाई यो भिडियो हेरेर मजा आयो कि आएन भन्नु कमेन्टमा भन्नुहोस्। तपाईँले यस्तो अरू मजा भिडियोहरू हेर्नलाई लाइक सब्सक्राइब कमेन्ट गर्नुहोस्।